Tıkıyorum. Bağ kotoru abone ya maçı da payta zori kelalay. Kerto ay matire murdar o. Ao. Şuna ona ki ki ek aunga anna ka sattur haru o. Ao kata kutu. Yo aure ita mata yulis bol yahtu bol sukare. Ao hamro bahse sama pouthi zori garna. E bole. E dammare. E gayre. Ay ja kata kutu. Hoste. पसमासुरको पराती त अस्ति बखे लारबर फर्केको मुन्छे कहिले हुन्छस् त तसे म खेल्दिन म क्या र खेल्दैन अस्तिनिम भटाको छाउ रहस भने आइज मसँग लड्न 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 ए बासु के आएको तिमीले त्यो भस्मेसित लड्यौ भने त्यसले तिम्रो हात काचा कुचुक पार्दैला है भन्दै छु के रे मैले ए मन तिमी क्या र सुर्तो छौ नै अच्छु खाए बच्चु खाए हैं चूसे बारुलो ये स्ता भाषा सूर्य लेते नहीं मरक मरक पारे रा मिलको ने बल यो जाना नहीं था बुझे हो लगाऊंगे हो अब बाजी में थाप कल्ले हमरो बातियानों में थापने कल्ले भाषा तीरा थापने हो भाषा तीरा भाषा तीरा भाषा तीरा भाषा तीरा भैया हमरो बातियानों में पैसा लाऊंगे यो गाँव में कोई पंच है ना कि क्या काटा कुटोक ए जैसी बाजे बासु को नाम माँ पचास रुपए दाम बाजी मौत हाथ चुल्ला पचास हिल पूरे ना सौ था पा कटा कुटुब बासे ले जीतो बनियो सब पैसे मरे उनसे करे लाउ तो लाउ सौ नहीं बॉय सौ ला ए पसमा सूरे दही ते तलाई तीन तिरलोक चौदह भुवन देखो ना सके मेरो नाम पनि बासु होइन बुझिस तलाई पनि पछार सकिन भने मेरो नाम भस्मी होइन आजाओ सय पाँच सय हजार ए मन तिमीले त सयको साटो बाह्र सय पो कमायो खोइ त नि मेरो भाग तिमीलाई के को भाग अब त्यत्रो लडेको नि पर्खाई त खै मेरो भाग निकाल पहिले आगर गजरमा पहिले मेरो भाग निकाल पहिले आगर न तिम्रो भाग यो केरा केरा खाइसि लडेको भाग त भइहाल्छ बासु क्यार्न प्रतिष्ठान त देखेर हाँस्दैछौ मलाई तिमी सब कुनि कल्ला हेर्दै डायलग थिएको देखेर नि अहिले धेरै नकर आई म तेरो कान तन्काएर नाङ्लो बनाइन्छु नि चाल पहुँचेस बासु तँलाई मलाई त्यति बिघ्न मन पर्छ भने कुरा आर्दैनस् किन आफू पनि कहाँ मैले त्यहाँ कुरा लाग्नु भयो भने हेर बाबाई बासु तँलाई मैले यति सानैदेखि पालेर यत्रो लक्का जवान बनाएँ तेरो मनको बातमा सबै बुझ्छु के आर्छस् फुपू हजुर नभापे म सानैमा चट भइसक्थेँ बा आमालाई काली गण्डकीले बकाउँदा म चार वर्षको नाबालक थिएँ नि होइन के भयो त म छँदै थिएँ नि
तिनता का भेरबाट लौटेर तेरो फुपाजु बित्नु भयो माला ती सानै थिए काखैमा म बिदुईले तिमीहरू दुईजना हुर्काउँदा खन्ता कर्काट पर्यो फुपू नरुनु न आई नबापार अहिले म पनि रोइदिन्छु हैन बासु ए बासु त त्यो केटी मनालाई असाध्यै मन पराउँछस् भने त्यसको बाउसँग गएर कुरा अर्दैनस् किन के कुरा गर्नु फुपू मन फुल हुनु भने उनको त्यो बाउ काँडा हो काँडा जहिले पनि टुन्न रुक्सी खिचेर तुङदुङ्गेर छन् मुर्दार ए मा मन छोरी तसँग गएर 20 रुपियाँ दाम छ भने दे न बा बा अब यो महिनाभरि मसँग पैसा नमाग्नु भन्दैछु के रे आज 29 गते महिना बित्न 2 दिन बाँकी छ यो जाब 20 रुपियाँ दामले कसरी पुग्छ त नि बा कति चोटि सम्झौ धेर औसी नखाऊ भनेर हाम्रो खेती छैन बारी छैन त्यही एउटा मेरो सानो जागिरको भर हो तिमीले त काम सामने अर्न छोडिसक्यौ काम साम के अर्दिन त्यही काम अर्दा अर्दा तेरी आमालाई टिभी लागेर मरी तँलाई यत्रो कमाइ रमाइ गर्ने कसले बनाइदियो 2-4 पैसा कमाउने के भागी थिए जाब 20 रुपियाँ पैसा मागेर 20 हजारको भाषण सुनाउँछ बा आमालाई तेरो भाषण शासन तैँ सुन्छ म चाहिँ गयो सुन न त्यो छ नि किन बासु त्यो नौडाँडा भिरा फुल्या गुनासको फुल टिपेर ल्याइदिन्छु भन्थ्यौ क्यार खै ल्याइदेऊ तिमी आँखा चिम्लेर हात त थापा म तिम्रो हात त के राखिदिन्छु हेर्दै जाऊ ल फुल त फुल्यो क्या तर गुनासको नभएर कुखुराको फुल पर्यो बासु तिमीलाई जहिले पनि झुक्याउँछु आज त म तिमीलाई छोड्दिन क्यार म ज्ञान गए पनि छोड्दिन आज तिमीलाई म पख त ल यो त खतरनाक वन बिराली हो यसले त कोपर्छ के रे कोपर्नी मात्र हो र चिथर्छ पनि आज बाँचेर पन्त भिजो हुने भयो के रे हे भगवान यो बसु जस्तो मान्छे त संसारमा कोही नहोसै परमेश्वरी किन नहुनु मन कोही त होला नि पार नौडाँडा पारी म जस्तै जस्तै अर्को कोही मुन्छे सजिलो भन्नलाई जे पनि सजिलो सङ्गो माया हुँदैन थामिलो जोख्नै नमिल्ने जोख्नै नमिल्ने साथ्यो कि त यो माया फिर्दै नहुने
भन्नलाई पनि सजिलो सङ्गलो माया हुँदैन छ मिलो बुझ्ने वचन मिठो हुन्छ सबै रसले बोली टिपे आजसम्म लग्या छ र कसले डाँडावारी डाँडा पारी त्यो रानी पनि मायाले उडायो मायाको मन डाँडावारी डाँडा पारी त्यो रानी पनि मायाले उडायो मायाको मन आई बुझ्नेलाई इकार कति छ बुझ्नेलाई इकार कति छ नबुझ्नेलाई तिर भन्नलाई जे पनि सजिलो भन्नलाई जे पनि सजिलो सङ्गलो माया हुँदैन त मिलो चोख्नै नमिल्ने चोख्नै नमिल्ने साटो कि त यो माया फिर्दै नहुने भन्नलाई जे पनि सजिलो सङ्गलो माया हुँदैन त मिलो हेलो ए कुँवरजी हजुर हाँ यसपालि पनि म तपाईँको पार्टीलाई 10 लाखभन्दा घटी चन्दा पठाउन्न तर एउटा कुरा छ कुरा के भने नि त्यो 10 लाखको बदलामा 10 करोड असुल्ने पनि मैले उपाय सोचिसकेको छु हजुर हस् त हस् नमस्कार सर सबै बन्दोबस्त मैले मिलाइसकेको छु सर गुड मिस्टर दिवाकर सिंहलसित हजुरको मिटिङ दिउँसोको 1:30 बजे लन्च टेबलमा हुनेछ सर ए टाइम त हुन आँटे छ नि त अनि कुन होटेलमा टेबल बुक गरेका छौ त होटल पुमरीमा सर Hello, Mr. Sahi. How are you? I am fine. How are you? I am fine, too. Thanks. let's go to the Hotel Pumario. Okay? Let's go. Okay. Amar Baba? Amar Baba? Uthu chaade. What should you do? Uthu, Vishnu Kaka, don't disturb me. Aaj shanibar ho. Kumbh Karna lai, kyeko shanibar, kyeko bibar. विष्णु काका के भन्दैछौ तिमी चेनसँग सुत्न पनि दिँदैनौ अमर बाबा कति चेनसँग सुत्नुहुन्छ अझै दिनको 11 बज्न लागिसक्यो तल बाबा हजुर भुजा खान कुरिबक्सिया छ लाउ साँडे म त हिँडे दिनको 11 बाबा हजुर ओ माई गड
दर्शन बाबा हजुर। चिरञ्जीवी बस। बस अरू पर्दैन। यति थोरैले के हुन्छ सानो मालिक, अरू थोरै थापु है। मलाई खानै मन छैन विष्णु प्रसाद। होटेलमा खाने बानी लागेकोलाई घरको खाना रुच्दैन नि विष्णु प्रसाद, तैँले कस्तो बिर्स्यायो कुरा। बाबा हजुर, उही तीन थरीको दाल, पाँच थरीको तरकारी, सात थरीको माछा मासु, भात, दही दुध खाँदा खाँदा म वाक्क दिक्क भइसकेँ। त्यसैले म कहिले कतै त्यसैले त कहिले कतै होटेलमा स्वाद फेर्न जाने गर्छस्। एक्ज्याक्टली बाबा हजुर। तर तँलाई थाहा छैन अमर, नेपालमा लाखौँ लाख गरिब निमुखाहरूले दुई छाक पेट भरि खान पाउँदैन। तर त भाग्यमानी रहेछस्, कमसेकम दुई छाक पेट भरि त खाँदैछस्। खाएको पचाउनलाई केही न केही काम गर्ने बानी बसाल्नु राम्रो हुन्छ, नत्र भोलि कसलाई के पर्छ के थाहा। कसैलाई खाते खात, कसैलाई पुरपुरमा हात, गजब छ संसारको रित पनि गाँठे। छी, के गाँठे साठे भने होला त्यस्तो। अब मनलाई मन नपर्ने भएपछि यो गाँठे साठे भन्ने कुरा चाहिँ छोड्नु पर्ला। देख्यो भन, मैले भने थिएँ नि तिमीलाई, हाम्रो बासु दाई त तिमीले भनेपछि जे हेर्नु नि तयार छन् के अरे। होइन र, साँच्ची हो बासु, मैले भनेपछि तिमी जे नै आउन तयार छौ भनेर त हेर, तिमीले भन्यो भने एकपल्टको जुनिया ज्यानको बाजी थाहा पाला नि क्यारे नि। ल उसो भए बासु, मेरो लागि एकपल्ट कालीगण्डकी आम फाल न त। तिमी भनेपछि मैले फालिहालेँ। पञ्चमको शनि हातमा मणि हो र, मणि भने काटाकुटु पैसो क्या पैसो डल्ले ठाइला हजुर। लाउर गइस् कि काटाकुटु पैसा कमाइस् बाबै। अनि फट्याङ्रे बाजे, मेरी स्वास्नीको बारेमा नि भनौ न। भनौँ होइन, पहिले नोट गनौ काटाकुटु। नोट नभई त अब होइन, कति हाल्नु पर्ने हुन् क्या रे? बिस रुपियाँ दाम। बिस रुपियाँ ल्याइछु। पिङला उल्का भ्रमरी काटाकुटु सङ्कट आओ सङ्कट डल्ले भाउ हजुर, कटाकुटुक पर्ने भयो तँलाई झन्झ। अनि भटाङ्री बाजे, उसो भए मेरो स्वानी मर्चे अनि आर्की ल्याउन नि पाउँछ हजुर। मरे त बेसै हुन्थ्यो नि काटाकुटुक, तेरी स्वानी त वर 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 वर्थे पहिले जान्छ कहाँ काटाकुटुक। मिलेनन् मिलेनन्, भटाङ्री बाजेको ज्योतिष विद्या मिलेनन् के रे। चार महिना अगाडि मैले चिने देखाउँदा तेरी स्वानी पहिले जान्छ भनिथ्यौ, खै अहिले अर्कै पहिले गई। को पहिले जानुभयो काटाकुटु? यसै कि सासु। सासु हो बाजे, मेरी आफ्नै सासु पहिले गइन् के रे। हो त, यसपालि तेरी साखै स्वास्नी पहिले जाने जोग छ डल्ले काटाकुटु। अलि भेटी पुगेन भेटी बाजे? कति पुगेन के रे? सयवटा रुपियाँ झिक्त। म दस हजार पल्ट
शनि र शङ्कटा जपर्छु अनि हेरम त कसरी तेरी स्वानी पहिला जान्छ र हिँड्छे। सय मात्र होइन बाजे, अरू 25 पनि थपदिउँला। मेरी स्वानी स्याउमायालाई एक महिनामै पहिला जानी बनाइदेऊ। अनि पो बल्ल मैले रसिली भरिली सुन्तलीलाई ल्याउनु पाउँछु क्यारे नि बाजे। यति पैसा पाएपछि त तेरी स्वाहीले मात्रै होइन डल्ले काटाकुटु तेरी सालीलाई समेत पहिला पठाइदिन्छु। साली होइन बाजे, साली होइन, त्यही साली सुन्तलीलाई झै अर्नलाई स्वाहनी पहिले जाओस् भनिछु। डल्ले भाउ काटाकुटु, मलाई त मोनी लाउन नि आउँछ करे नि, निकाल त अझ 100 रुपियाँ दाम। अलो छिना बुढा, तेरी साली सुन्तलीलाई मोहनी लाएर अहिले भर्खरै तेरा कहाँ राख्न सकिन भने त मेरो नाम जैसी फटाङ्रो नभन्लास गरे। मेरी सुन्तलीलाई तिमीले मोहनी लाउनु पर्दैन बाजे, ऊ त भरे भोलि भइसक्यो कि चे, 7 महिना चल्दैछ 7 महिना। यो चामल चामल किन छोड्थे म 7 महिना? अरे शिव शिव ए शिव एकलेश्वरी माता, दर्शन गरे खामित कट दर्शन। अरे हजुर अरूका दया मयाले टुपी हल्लाम न पाइचु जजमान। दर्शन अरे काई साहब के छ बासे देखिदैनस् नि पता नभरि छस् नाइ त पैसो नभएर नआएको हजुर। पैसो नभएर नआएको तेरी माम मुर्दार अनि भोलि भल्लास लुगा नभएर नलाएको अनि के नाङ्गै हिँड्छस्? चुप हेर बासे, म परे देव देउता र धर्म मान्ने पुरानो मुन्छे, म तिमुरलाई आफ्नै मुन्छे ठानेर माया हरेर व्यवहार गर्छु। तर अब हिरा काजी मेरो छोरो आम्दैछ पढाइसकेर, ऊ आएछि उसले कस्तो व्यवहार गर्ने हो उसले नै जान्दछ। साउकोटोको बुझाउन नखोजेको होइन हजुर, के हार्नु अन्नपात बेसरी उब्जनी नै भएन यसपालि। यसपालि सेसपालिका कुरा छोड केटा, खुरुक्क सब हिसाब हरेर तिर्नु पर्ने कति भइन्छन्? 32,000 हजुर, 32,000 यसले तिर्नुपर्ने बाँकी भइन्छ। हो हजुर, सुनिस् त 32,000 6 महिनाभित्र तिर्लास। ए हिँड्नु यो के हो पिपी? हाम्रो अमर बाबाले 1 महिनाभित्र होटेल, क्यासिनो, डिस्को, फिटनेस क्लब, फेसन हाउस आदिमा गरेको खर्चको बिल जम्मा 3,63,333 रुपियाँ र 33 पैसा मात्र। यो त के हाम्रो जमाना, हामीले के पाइयो? छोड्दे, अमरसँग म आफै कुरा गरौँला। खोज त्यसलाई, कहाँ छ त्यो? आफूले एउटा छैन तर बाबा हजुर, मेरो जिन्दगीको बारेमा यति ठुलो फैसला लिनु अगाडि हजुरले एकपटक मसँग सोधिबस्नु त पर्थ्यो। के सोध्नु पर्थ्यो भन्? मैले तँसँग के सोध्नु पर्थ्यो? त हप्तामा जति जोर लुगा फेर्दै हिँड्छस् त्योभन्दा बढी केटी फेर्दै हिँड्ने त जस्ता कुलङ्गारसित मैले तेरो बिहे कोसँग गर्थ्यो भने सोध्नु पर्ने? बाबा हजुर, हजुरलाई कसैले मेरो विरुद्धमा उचाले जस्तो छ। वा नाति जर्नेल, स्याबास। तैँले आफ्नो बाजेलाई अरूले उचाल्दा उचालिने र बसाल्दा थचारिने भन्ठानेको छस् कि क्या हो? लाज लाग्नुपर्ने तँलाई,
मैले तँलाई अङ्गुर खाँदै ती लाज शरम नभएका छडौलीहरूसँग के गरेको यही आँखाले देखेको। बाबा हजुर, हजुरको विचार साह्रै थोत्रो र पुरानो भइसकेको छ। हजुरले जसलाई लाज शरम नभएका छडौलीहरू भन्दै हो बक्सिन्छ, ती आजका मोडर्न नेपाली सोसाइटीका मोडेस्ट केटीहरू हुन्। अनि हजुरले जे देखेर लाज मानेर आँखा फर्काइबस्छ, त्यो आजको समाजमा चलन चल्तीको कुरो बनिसकेको छ बाबा हजुर। चुप लाग, चलन चल्तीको कुरा होला, केही बिग्रेको सडेको नेपाली समाजमा त्यस्तो कुरा। तर नेपाली समाजको एउटा ठुलो हिस्साले यस्ता छाडा कुरालाई आज पनि छुट दिँदैनन्। म पनि यिनै बहुसङ्ख्यक नेपालीहरूभित्र पर्ने एउटा परम्परावादी मान्छे हुँ। के भन् ठानेको छस् तैले? हजुर जेसुकै मर्जी होस् बाबा हजुर, हजुरको र मेरो दुनियाँ दुईटा अलग अलग दुनियाँ हो। जबसम्म तैँले बिहे गर्दैनस्, तेरो दिमागमा यस्तै फोहोरी विचारहरू रहिरहनेछन्। त्यसैले मैले फैसला गर्दे तेरो बिहे हिक्मत बहादुरको छोरी गौरीसँग गरिदिने। म गौरी पार्वती सरस्वतीसँग बिहे गर्न जन्मेको होइन बाबा हजुर। आजसम्म तैँले जुन जुन कुराको लागि डिपी गरिस् त्यो मैले दिएँ। तैँले महिनै पछि लाखौँ रुपियाँ खर्च गरिस् तै पनि म चुप लागेँ। अब म बुढोको ढिपी पनि तैँले मान्नै पर्छ। भन् त, मलाई तेरो बिहे गर्ने केटी छान्ने अधिकार छ कि छैन? छ बाबा हजुर, तर छ भनेपछि तर सरको कुरै आउँदैन। आउँदो 23 गते बुझिस्? आउँदो 23 गते। नाति जनरल, तेरो बाबा हजुरको बन्दोबस्त कस्तो लाग्यो? बन्दोबस्त फ्यान्टास्टिक बाबा हजुर। अनि अनाउन्स गर्दिउँ त? केको अनाउन्स बाबा हजुर? केको अनाउन्स नि, तेरो र गौरीको बिहे छिन्ने अनाउन्स, अरू के नि? बाबा हजुर, म केटीको इन्टरभ्यू लिन सक्छु? इन्टरभ्यू? यस, इन्टरभ्यू ग्रान्डपा। मैले जुन केटीसँग सारा जिन्दगी बिताउनु छ, आखिर त्यो केटी मेरो लायक छ कि छैन, मैले बुझ्न त पाउनु पर्यो नि। अमर बाबुको कुरो त ठिक छ हजुर, मलाई कुनै आपत्ति छैन। गौरी, मेरो बारेमा तिम्रो के विचार छ? यु आर ह्यान्डसम, तिमी जति राम्रो देखिन्छौ त्यति नै राम्रो छ तिम्रो यो घर। त्यसमाथि पनि तिमी मालदार बाजेको एक्लो नाति, तिमीसँग जिन्दगी गुजार्न आराम हुन्छ मलाई। अनि तिमी? म तिमीसँग अरू पनि केही सोध्न चाहन्छु। मलाई थाहा छ तिमी के सोध्न चाहन्छौ मसित। तिमीलाई मेरो फिगरको बारे जान्ने इच्छा छ होइन? 34, 29 and 36 सधैँ फिटनेस सेन्टर जाने गरेकी छु। खाना त मलाई 5-star होटलको मनपर्छ। आई हेट नेपाली फुड, यु नो। मलाई तिम्रो फुड हेबिट, तिम्रो फिगर बारे जान्ने कुनै इच्छा छैन। म त तिमीसित तिमी मसित के गर्न चाहन्छौ मैले बुझेकी छु। नत्र तिमी मलाई यो कोठामा एक्लै किन डाक्थ्यौ? छिटै म तिम्री र तिमी मेरो भन्दैछौ, त्यसैले आजै सुरुवात गरौँ न डार्लिङ। तिमी मलाई किस गर्छौ भने पनि आई डोन्ट माइन्ड। अनि तिमी मेरो लागि अरू के गर्न सक्छौ? म तिम्रो लागि जे भन्छौ जसो भन्छौ गर्न तयार छु ह्यान्डसम। ओह रियली? यस। के तिमी मेरो लागि उत्यस्तो बनिदिन सक्छौ? अफ कोर्स, त्यो त्यो त म तिम्रो लागि बनिदिइहाल्छु नि। यो के तमासा हो अमर? यो तमासा होइन बाबा हजुर, वास्तविकता हो। जुन केटीमा आफ्नो कुनै अडान छैन, निजी कुनै चरित्र छैन, यस्तै केटीसँग म बिहे कसरी गर्न सक्छु? मम्मी, ओ माय बेबी, ओ माय चाइल्ड, छोरी। अमर, तेरो करतुतले गर्दाखेरि आज मेरो शिर लाजले निउरेको छ।
तैले हिम्मत बहादुर जी र उनको परिवार को बेइज्जत गरेको छस्। तैले उहाँहरूसँग माफी माग्नु पर्छ। मैले त्यस्तो कुनै गल्ती गरेको छैन बाबा हजुर, जसको निम्ति मैले माफी माग्नु परोस्। अँ, म गौरीसँग बिहे गर्न सक्दिनँ। अमर, बिहे त तैले गौरीसितै गर्नुपर्छ, यो मेरो आदेश हो। बाबा हजुर, जुन आदेशले मेरो जिन्दगीमा डढेलो सल्काउँछ त्यो आदेशको पालना म कसरी गर्न सक्छु? त मेरो आदेश पनि नमान्ने भइस्? एउटा कुरा याद राख अमर, म तेरो बाउको पनि बाउ। हजुरले पनि नबिर्सी बक्छस् बाबा हजुर, म पनि हजुरको छोरोको छोरो हुँ। त मेरो छोरोको छोरो, यो परिचय पनि तँलाई मैले दिएको, बुझिस्? न त तेरो यो समाजमा कुनै हैसियत छ, न त तेरो कुनै आफ्नो निजी परिचय छ। अरू त के, तैँले लाज ढाकेर लगाएको यो लुगा पनि मेरो हो, बुझिस्? बाबा हजुर, आज मलाई थाहा भयो यस घरमा मेरो कुनै हैसियत, कुनै परिचय छैन। हजुरको नामले मात्र चिनिन अब मलाई पटक्कै मन छैन। आफ्नो परिचय आफै बनाउन, त्यसैले आज म यो घर छोडेर जाँदैछु। जा जा, म तँलाई रोक्दिनँ, हेर्छु म पनि कति दिन भोक भोकै बाहिर बस्न सक्दो रहेछस्। याद राख, मेरो नाम नबेचिकन तँलाई कसैले एक छाक खान दिँदैन, बुझिस्? हजुरको नाम बेचेर खान नपरोस् भनेरै म यहाँबाट धेरै टाढा नौ डाँडा पारी जाँदैछु बाबा हजुर, जहाँ हजुरको नाम कसैले सुनेकै नहोस्, जहाँ हजुरको धन सम्पत्ति मेरो परिचय खोज्न तगारो पनि तेर्सिन नसकोस्। अमर बाबु, अमर बाबु, यो झोला पनि लिएर जानु, यसभित्र तपाईँको लुगा फाटो ऊ पनि राखिदिन्छु। क्या ऊ के ऊ खैले ऊ क्या ऊ हेरी
कोही छ? घरभित्र कोही छ भने? घरभित्र कोही छ? हैन कोही छैनन् कि क्या हो? हत्तेरी, आज पनि सबजना लुक्न गइछन् जस्तो छ, यिनीहरूलाई मैले जान्ने छ। मलाई डाक्नु भएको हो? यहाँ तपाईँ बाहेकहरू को छ र डाक्नलाई? यहाँका गाउँलेहरू कता लुक्न गइछन् तपाईँ भन्न सक्नुहुन्छ? सक्छु, तर पहिले भन्नुहोस्, यी गाउँलेहरू तपाईँलाई देखेर किन डराएर लुक्न गए? हेर्नुहोस् न, म तल धम्पुस गाउँदेखि एक कोस हिँडेर यहाँ यिनीहरूलाई पढाउन भनेर आउँछु, तर पढ्नुपर्छ भने यिनीहरूको साथ त जान्छ क्या? ए, उसो भए तपाईँ कुनै गैर सरकारी संस्थाको लागि काम गर्नुहुन्छ? हजुर, म तल गाउँको स्कुलमा पढाउँछु, अनि उब्रिया समयमा यहाँका निरक्षर गाउँलेलाई अक्षर चिनाउने काम गर्छु। ए ज्या, म त आफ्नै गन्थनमा लागेर तपाईँको बारेमा त सोध्नै बिर्सेछु क्या? यस गाउँको लागि म नयाँ छु, मलाई परदेशी ठान्दा हुन्छ। परदेशी? परदेशी ज्यू, अब भनिदिनुहोस् न, गाउँलेहरू कता लुक्न गइछन्? ऊ त्यहाँ। तिमीहरू सबैजना बाहिर आउँछौ कि क्यार छौ? नत्र म त्यही आउँछु भन्दैछु के रे? खोला खोला सानो भए माया अरेर भनिन्छ, खोली ल बन त।
बाबु अमृत बुहारी म बुढालाई क्षमा गर। मैले तिमीहरूको एकमात्र सन्तान आफ्नो एउटै नातिलाई रिजाएर आफूसँग राख्न पनि सकिन। जिन्दगीमा दुःख भनेको नझेलेको मेरो नाति, आफूले कहिल्यै काम गर्न नपरेको आरामै आराममा हुर्केको पिचरो केटो यस बेला कहाँ हन्डर खाइरहेको होला, के गर्दै होला बिचरा। हेर त बिचरा हन्हानि ज्वरो आएछ के रे। क्यार न करा कि के भो एकछिन है छिट्टो यहाँ आ। के भो मलाई त के भो, हेर्नुस् त भाइ परदेशी मुन्छेलाई हनुमानकी ज्वरो आएर काँपिछन् के रे। एहे घरै लैजाउँ, घरै लैजाउँ, लैजाउँ बोको बोको आइ ए सामान लेर सामान लेछु लेछु। अहिले कस्तो छ फुपु? अहिले अलिअलि ज्वरो घटिछ जस्तो छ बाबु। आधा रात भइसक्यो, तपाईँहरू दुईजना गएर आराम गर्नुहोस्, म बस्छु। होइन दाइ, बरु तपाईँ गएर सुत्नुहोस्। के आउनु त नि, दौड्या दौडे हुनुहुन्छ के अरे। हो बाबु, तँ गएर आराम गर, मालातिर म भएर हेरिहाल्छौँ नि बाबुलाई। हिँडे हिँडे चस्। हो दाई, जानुहोस्। वैद्यको औषधिले त कति काम नहरे जस्तो मान्छु क्यारे बासु। त्यही त फुपु, ज्वरो झन् हनहनी चढी छ, छाम्नुहोस् त। आमै कस्तो ओखुम ज्वरो बासु, अब कसो हर्ने होला त नि। बात मारेर मात्रै के हुन्छ, बिचरा काँटाका मुन्छे हुन्। ज्यान मर्नु दिन त भएन नि। म त भन्छु दाई, बागलुङबाट डक्टर झिकाएर तुरुन्त उपचार गराइहाल्नु पर्छ। बात त तेरो ठिकै हुन् मालती, बागलुङटा डाक्टर बोलाएर देखाउन पाए पार त हुन्थ्यो त नि। घर आँसुकको दाम छैन, मेरो भएको त एउटा सुनको गहना पनि फोहोर अन्न बेसाउँदा मासियो। आमा, मेरो यो हातको बाला कुन दिन काम आउँछ त नि। मालती, तिमीसँग भएको त एउटा गहना हो, क्या हरौँ। अब बखता हिरा पनि फोर्नु भन्छन्, दैवले दिएछन् भने मेरी प्यारी बहिनीलाई सुनै सुनले झलमल पारोला नि है। बिउरिया छ, टर्च लिएर जा बासु। फर्किँदा रात पर्ला, रात बिरातको कुरो, त जाँदा डल्लेर फट्याउनलाई नि फकाएर साथी लिएर जा। भइहाल्छ नि, तर बिरामीको राम्ररी ख्याल गर्नु है फुपू। म गरिहाल्छु नि, त जा। लौ त म गए, बस। यो औषधि नबिराइकन खुवाउनुहोस्, एक हप्तामा ठिक भइहाल्छ है। हुन्छ डाक्टर साहब, नमस्कार। नमस्कार। फटाङ्ग्रे बाजे बसिरहनु है, म आइहाल्छु डाक्टर साहबलाई पुऱ्याएर। हुन्छ, हस् त। लाउ त बाबु, यति खाउ त। नाइ, मेरो मुखै मिठो छैन। मुख नमिठो भए पनि, बल हरेर भए पनि अलिकति खानुपर्छ। लाऊ यति खाऊ त। बरा ज्वरोले गर्दा दाईको ज्यान आधा भइसक्यो त नि, के खाम के खाम हुँदो हो। मिठो मसिनो खुवाऊ भने ढेँडो पिठो बाहेक केही छैन हामी गरिबका, अब के हुन् त नि। आफूलाई गरिब नभन बहिनी, आजको दिनमा तिमी र बासु जति धनी यो संसारमा अरू कोही छैन। किन थाहा छ? किनभने तिमीहरूसित फुपुआमा हुनुहुन्छ। फुपुआमा? बासुको हजुर फुपु, मालती बहिनीकी आमा, अनि मेरा लागि फुपु पनि आमा पनि फुपुआमा। मुख मिठो भएन भन्छौ,
यति मिठो मिठो कुरा आर्छौ, यति मिठो मिठो कुरा आर्ने छोरादेखि टाढिएर कसरी बसेकी होलिन् बाबु तिम्री आमा? मेरी आमा हुनुहुन्न, मेरी आमा कस्ती हुनुहुन्थ्यो मलाई थाहा छैन। म सानै छँदा मेरा बाबु र आमा बित्नु हो। आमाको माया कस्तो हुन्छ, बहिनीको माया कस्तो हुन्छ, एउटा यतचित्तको साथी भनेको कस्तो हुन्छ, यी सबै कुरा मैले यी बितेका 20-22 दिनमा बल्ल जान्न र बुझ्न पाएँ। अब म जहाँ गए पनि यस घरमा पाएको मायालाई कहिल्यै बिर्सने छैन। भोलि म यहाँबाट जाँदैछु फुपू आमा। तिमी कहीँ पनि जाँदैन अमर, तिमी यहीँ बस्छौ हामीसँग। बासु हो अमर। अमरले घर छोडेर गएको पनि महिनौ दिन बितिसक्यो। ऊ के गर्दैछ होला, कहाँ छ होला, कुनै अत्तो पत्तो छैन। ऊ मेरो एक्लो नाति, करोडौँको सम्पत्तिको एक्लो उत्तराधिकारी। मलाई लाग्छ अब म आफै जानु पर्ला उसलाई खोज्न। पर्दैन हजुर, अहिले नै गइहाल्नु पर्दैन। बरु टिभी र अखबारमा अमर बाबाको फोटो र सूचना प्रकाशित गरे कसो होला हजुर? जिन्दगीमा पहिलोचोटि अक्कलको कुरा गरे पिपी। यो त केही पनि होइन हजुर, मसँग अरू ठुल्ठुला आइडियाहरू पनि छन्। म चाहन्छु नि मान्छे कहाँ हो र हजुर, हजुरले मलाई नचिनी बक्सीको मात्र त हो। चुप राख, बन्द गर्छु जुरु पिपी। अमरको फोटो भोलि नै अखबार र टिभीमा देख्नु पर्छ, बुझिस? हिराकाजी के बाबा, किन यसरी झस्किनु भएको? ल हेर, यस फोटोलाई राम्ररी हेर त, बुस्ट गरेर उस्ट गर्नलाई। ए जाओ तिमीहरू। कसको फोटो हो यो बा? यही पाजी हो, त्यो काजी शरण विक्रमको नाति, तेरो काकाकी छोरी गौरीलाई बिहे नगरेर भाग्ने केटो यही हो। यो काँच भनेर सुलाग दिनेलाई रु 5 लाख इनाम दिने भइचन्। 5 लाख? 5 लाख त अरूको लागि हो हिरा काजी, हाम्रो लागि त यो केटो करोडको छ, करोडको। उस गरेर उस गर्नेलाई। करोडको? नाम अमर विक्रम साई, उमेर 24 वर्ष। तर कस्तो धमिलो छापेको यो फोटो, यो फोटोले त अनुहार चिन्नै गाह्रो छ बा। मालती, ए मालती, मालती मन, ए मन मोरी, के हेरेको मेरो दाइलाई खाउला जस्तो गरी? होइन, यो परदेशी कति सुत्न सकेको नै मोरो कुम्भकर्ण। मेरो दाइलाई त्यसरी गाली गर्न पाउनु है तिमीले? हाम्रो दाई कुनै देशको राजकुमार जस्तो देखिनुहुन्छ है। होला नि, मसनघाटको राजकुमार। ऋण खाएपछि तिर्न जानेको छैनस्? साउ ब्याज मिलाएर तैँले हामीलाई कति तिर्न बाँकी छ तँलाई थाहा छ? भनै। हजुर, 33,000 हजुर, 33,000। सुनेश, 33,000, पुरै 33,000। साउ त साउ, तैँले ब्याज पनि तिर्न ल्याएनस्, त्यस कारण तैँले 33,000 को 33 मुक्का त चख्नै पर्छ। क्यार नखान हो म तिम्रो 33 मुक्का। साउ, तिम्रो ऋण खाएर म भएको छैन क्यारे? बढी भन्छस्। हात तला हरियो बासा त कुचुयारी बाँधेर गाली गर्न कि
को तीरा पोल्नु परोस् भन्ने सुरी छोड मलाई पापी कस्तो मुन्छ हो तिमी यहाँ यत्रो भुइँचालो गइसक्यो तिमी पनि सुतेको सुतै छौ धिक्कार छ तिमी र तिम्रो निन्द्रालाई यसरी सधैँ दिउँसो बाह्र बाह्र बजेसम्म सुत्न थाल्यौ भने जिन्दगी यहाँ तिमीले बिहान कहिल्यै देख्दैनौ जुन मुन्छेले बिहान देख्दैन त्यसले जिन्दगीको सबैभन्दा राम्रो कुरा देख्न पाउँदैन अनि अनि अमर बाबुको बिहान अलि ढिलो उठ्ने बानी छ क्या बरा बिहान होइन दिउँसो ढिला उठ्ने बानी छ भन्नुहोस् फुपू बिचरा दाइलाई धेरै नकराउ मन किन नकराउ मालती यो मुन्छे यसरी नै सुतिराख्यो भने यसले जिन्दगी यहाँ केही गर्न सक्दैन यसका छोराछोरीले दुःख पाउँछन् बिना सिद्धिमा यस्तो मान्छे न आफूलाई काम लाग्छ न अरूलाई मैले हिजो तिमीलाई अबेरसम्म सुत्ने भनेर के जाति भने गाली अरे तिमी नरिसाउ है मसित तिमीसित किन रिसाउनु तिमीले जे गर्यौ ठिकै गर्यौ म आफ्नो ढिलोसम्म सुत्ने बानी सुधार्ने छु मन साँच्चै हो अमर साँच्चै हो नपत्याए आज हेर न तिम्रो कुरो मनमा गढेकोले म आज एका बिहानै बिउजेँ डुल्दै यता आएको त तिम्रो गुहार सुनेर यहाँ आइपुगेँ
बिहान सबेरे बिउजेको साच्चैकै काम लाग्यो मन। यही भएर मैले मनलाई आफ्नो मनको कुरा नभनेको फुपु, टाउका साउको त्यत्रो रिन्छ क्यार तिर्ने हो, आफ्नो भने खेत छ न बारी छ, जुन दिन हाम्रो आफ्नै खेतबारी होला, ढुकुटिया अन्नपात होला, हातमा दुई चार पैसा कौडी होला, खै होला होला भन्दा भन्दै दिन बित्दैछन् बाबै। कहिले कमाउँछस् तैँले आफ्नो खेतबारी, कहिले अर्छस् त्यो केटीसँग बिहे? मेरा त आँखै टटाइसके तेरो हाँसे खेलेको घर गृहस्थी हेर्नलाई। धन्दा नमानोस् न फुपू, सबै समय आयसी हुन्छ क्यार नि। सबभन्दा पहिले साउको 33,000 ऋण तिर्दिउँ। 33,000? तर फुपू, यो कुरा मलाई थाहा हुनुहुन्न है, नत्र उसको मना पिर पर्छ क्या। अमरलाई थाहै हुन्न, त चिन्तै नगर न। बरु बासु एउटी राम्री केटी तह पारेर अमरको पनि बिहे अर्दिन पाए त्यसको पनि घरजम हुन्थ्यो त नि। साह्रै असल केटो छ हाम्रो अमर। धन्दा नमानोस् न फुपू, हाम्रो अमरको बिहा पनि धुमधामसँग हुन्छ क्या। बरु म पैसा कमाउन पोखरातिर जाउँ कि भन्ने सोच्दैछु। लौ त फुपू म गएँ। कति पवित्र मन छ यिनीहरूको। हे भगवान्, यी दुखीहरूका लागि म केही गर्न सकौँ, मलाई बाटो सुझाउ प्रभु। अमर हाँ, कुन बेला आइपुग्यो तिमी? भर्खर है। ए बहिनी मालती। हजुर दाई। यो अमर दाईलाई खाजा ल्याइदेऊ त। हुन्छ ल्याउँछु दाई। अनि के अमर तिमी आज भ्यान भ्यानै बिउजेछौ? अँ, त्यही बिउजेको त काम लाग्यो नि बासु। काम लाग्यो? के काम लाग्यो? होइन, म भन्न खोज्दै थिएँ बिहान सबैले बिउजाँदा आफ्नै जिउलाई काम लाग्दो रहेछ। ल तिमी बस्दै हेर, म एकछिन बजारसम्म पुगेर आउँछु। हुन्छ बासु। सुनको सिक्री कुनै दिन राखेर बिर्से होला। यो कहाँबाट आयो? अया, यो सपना पनि होइन। यो रुपियाँ त मैले यहाँ राखेको सम्झनै छैन। यो ब्याग लिएर जानुहोस्, यसभित्र तपाईँको लुगा फाटो र ऊ राखिरहेको छु। ऊ के ऊ क्या ऊ? यो पिपीको काम हो। थ्याङ्क यू पिपी। यु आर वेलकम सर। हाँ, के भनिस् पिपी? गुड नाइट बस। यो के हो पिपी, के को बदमासी हो? ए अमर, यो आधा आधा के नगर र सुत न, सुत न। हुन्छ बासु, सुतेँ। बासु, तिमीलाई एउटा कुरा भनौँ। किन एउटा मात्र, जति मन लाग्छ भन न। मानिलेऊ बासु, तिम्रो ऋण तिर्नलाई नि मैले कतैबाट पैसा ल्याएर दिएँ भने लिन्छौ होइन? मानिलेऊ न। के नचाहि त कुरा अरेको अमर, कहाँबाट ल्याएर तिर्छु मेरो त्यत्रो ऋण? मेरो थाप्ला पुरा 33,000 ऋण छ। हेर अमर, आफ्नो ऋण तिमीलाई तिर्न लाउने म त्यस्तो खत्तम मुन्छ होइन, बुझ्यौ? मैले पैसा सोझै दिँदा बासुले लिएर जस्तो छैन, अरू कुनै उपाय गर्नुपर्छ मैले। अमर, कहाँ जान लैछौ तिमी? तिमी घर जाँदै गर, म मुख धोएर आइहाल्छु है। हुन्छ।
हे भगवान मलाई माफ गर। हे भगवान, हे परमेश्वरी, तिमीबाट के लुकी छन् र यो घरको सबै दुःख तिमीलाई थाहा छँदैछ। साहुको ऋण मात्र तिर्न पाए बासुलाई सन्चो हुन्थ्यो त नि। हे गलेश्वरी माई, बागलुङ्की कालिका भगवती परमेश्वरी, तिमीहरूलाई एक जोर परेवा चढाउला, हाम्रो ऋण तिर्ने उपाय बताइदेऊ प्रभु। शालिग्राम भगवान, पैसा हे प्रभु, एहे यतिका रुपी, ए बासे, ए मालती, ए बासु, ए मालती, यता आमा बाहिर झट्ट। के भयो फुपू, के गर्न गर्नु भइछ? के भयो आमा, किन गराउनु भइछ? हेर त बासु, मालती, भगवतीले मेरो पुकार सुनिछन्, हाम्रो दुःख देखेर भगवतीले यतिका पैसा पठाइछन्। धन्य हो भगवान तिमी, धन्य हो भगवती। बासुले मैले गरेको नाटक नथपाओस् प्रभु। ए कलिजुका भगवान, देऊ न एक दुई लाख हामीलाई पनि। माना तिमी होइन, के भन्दै छौ? मैले त केही पनि बुझ्न सकिन। के पनि बुझ्न सकेनौ? अहा, उसो भए सुन, तिमीले झुमा काकीको अगाडि आँगना शालिग्राम रूपे राखेर टपरी फालेको सबै लीला मैले आफ्नै आँखाले देखिचुके अरे, अब के आर्छौ? मसित अर्को कुनै उपाय थिएन मन, उनीहरू गरिब भए पनि स्वाभिमानी छन्। मैले सोचे दिएको भए त्यो पैसा उनीहरू लिन मान्दैन थिए, त्यसैले भगवान्को सहारा लिनु पर्यो। तर यो कुरा तिमी कसैलाई नभन्नु है मन। भन्दिन, तर मलाई के दिन्छौ? तिमीलाई, तिमीलाई ए पर्ख है त, के हो अमर? सुनको सिक्री। मारे
सुनको माया हुँदैन यो मायालाई राख दिलैमा छैन किन कसरी तिमी मलाई मन पर्दै गयौ भोलि के हुन्छ विचारै नअरी म तिमीसँग प्रेम अर्न थालेँ मलाई बिच बाटोमा छाडी त दिँदैनौ अमर मन जिन्दगीमा कसैले पहिलो पटक चोखो मनले साँचो प्रेम गरेको छ अब यो प्रेमको लागि म जस्तो सुकै आँधी बेरीसँग पनि जुझ्न सक्छु मन अमर मन के तैले कृष्ण बहादुर हो हजुर बासेले पैसा लिन हिराकाजी बाबुलाई घरैमा पठाइदिनु भनेर छ हिराकाजी के बाबा किन डाक्नु भएको सुनिस् तैले हिराकाजी बाबु राजा बस्नेतका रहतीहरू अब ऋण तिर्नलाई आफ्नै ढोकामा आइज भन्ने आँट गर्न सक्ने भइन्छन् त्यो भाङ्ग्रे बासे हिजोसम्म हाम्रो छेउमा उभिने कुरोसम्म सोध्न सक्दैन थियो त्यो डुङडुङ गराउने पाखे बोकोले आज हामीलाई ऋण तिर्नलाई उसकै घर दैलोमा आइज भनेर हामीलाई जिस्काउने कुरो कसरी सोध्न सक्यो हिराकाजी त्यसले कसरी सोच्यो हो कसरी बा जब कमिलालाई कालले कुदकुदाउँछ त्यसको पकेटा पलाउँछ जङ्गलमा बसेर जङ्गलको राजा सिंहलाई जिस्काउनुको परिणाम के हुन्छ भन्ने कुरा त्यस बासे स्याललाई थाहा रहेनछ मैले जान्छु र सबै ऋण पनि असु छु र त्यसलाई त्यसको बेकाइदाको सजा पनि दिलाउँछु म पुरा 33,000 छ गन्न मलाई गनै हुन्छ हिराकाजी यो सब त ठिक छ बासे तर त धेरै उम्लिन थालिस तलाई थाहा रहेनछ धेरै उम्लेपछि पोखिन्छ भनेर त हाम्रै कलो खाएर हुर्किनेले मलाई आफ्नो घरमा बोलाउने हिम्मत कसरी गरिस् त्यसको हिसाब किताब त तसँग बाँकी नै त हिसाब किताब त बाँकी नै छ मैले तेरो सारो ब्याजमा त बिताएँ तेरो 33 मुखको बिताहरू बाँकी नै छ एक पाइला अगाडि बढाइस् भने एक एक गरेर सबलाई गिनिदिन्छु Bara
उठाई खाएर आए छैन बाबु राजा बस्नेतको छोरो भएर हामीले फालेको पलो खाने हुस्याक फुलबाट कुटिएर फर्कन तँलाई राल लागेन होइन ठिक त्यो त्यो एक्लो भएको भए त त्यसको पत्तिस निकालेर म कौडा खेल्थे आँखा निकालेर गुत्ता खेल्थे र त्यसको छाला काटेर हजुरको लागि जुत्ता बनाएर ल्याउँथे बा तर तर सारा गाउँलेहरू पासेतिर थिए सारा गाउँलेहरू पासेतिर थिए यिनीहरूलाई पनि तर बा एउटा नयाँ केटो पासेसँग थियो को त्यो बाहिर केटो कहाँबाट आएको के गर्दैछ त्यसले हाम्रो इलाका त्यसको नाली बेली र जन्म कुण्डली त म पत्ता लगाउँछु नि बा तर त्योभन्दा पहिले म हाम्रा मान्छेहरू लिएर गएर सारा गाउँलेहरूको धतुरो झार्छु सखा पार्दिन्छु सारा गाउँलेहरूलाई म सखा पार्दिन्छु त मेरै छोरो होस् मलाई त कहिले काहीँ शङ्का लाग्छ हाँडी खोप्टी बलेको आगोमा घिउ खराउनु खोज्दैछस् मैले मैले कुरा बुझिनँ बा यी गाउँलेहरूलाई डर भर आश त्रास देखाएर वर्षौँसम्म कजाएर रजाइ गरेका थिए तर तेरो गोबर बुद्धिले हर्दाखेरि उनीहरू हाम्रो विरुद्ध गोलबन्द हुन आँटिया छन् तर त बेकुप अझै नै कुरो नबुझेर बङ्गालको गोलामा हात घुसार खोज्दैछन् एक दुई दिन चुप लाएर बस् अब जे हर्नु पर्छ म गएर हर्छु अमर बासु कसरी चिन्यौ तिम्रो जिउको बास्नाले तिमी मेरो सानो सानो कुराको पनि कति ख्याल राख्छौ तिमीले नि त मेरो हरेक सुख दुःख साथ दिन्छौ अमर तिमी यस्तो साथी पाउला भन्ने मैले चिताएकै थिइनँ तर मैले भने तिम्रोलाई केही गर्न सकेको छैन त्यसो नभन अमर बितेको 8-9 महिनामा मैले तिमीबाट धेरै कुराहरू जान्न पाइछु सिक्न पाइछु उसो भए म पनि सिक्छु तिमीसित हलो चलाउन सिकाउँछौ सिकाइहाल्छु नि हलो चलाउन सिकाउनु कत्रो ठुलो काम हो र ए बासु सिक्यो यार सिक्यो हलो चलाउन पनि सिक्यो तिमीले त सिक्यो अमर तर मैले सिक्नै सकिनँ आफ्नो मनको बात भन्न मनको कुरो मलाई भन न बासु म गएर भनिदिइहाल्छु नि तर भन्ने कसलाई हो छे उठी तर उसको अगाडि पर्दा मेरो जिब्रो तालुमा टाँसिन्छ केही बोल्नै सक्दिनँ ख्यार नि भनिहाले नि बासु त्यो केटीको नाम र ठेगाना मलाई भन म गएर भनिदिइहाल्छु नि भनौँ भन न साँच्चीकै भनौँ भन न भन उसको नाम साँच्चीकै भनौँ ए भन न बाबा भन भनौँ त भन न बासु ओहो भन न प्लिज भन न आज सोमबारे औँसी हो मन परेको मुन्छ नै भन्नुहुन्न ए बासु ए फटा पख तिमीलाई आज भन्नै पर्छ तिमीले ल भाग्नु पर्यो भगवान् कहिले सुध्रिन्छ नि यिनीहरू एउटा साथीले अर्को साथीलाई मनको कुरो लुकाउनु हुँदैन बासु अनि मनको कुरो जसलाई भन्नुपर्ने हो त्यसलाई भन्न ढिलो पनि गर्नु हुँदैन भन भन न भन भनौ भन भनौ त भन न भन म यो धरती यो आकाश यो वन पाखा पहरा र कालिगण्डकीको कसम खाएर भन्छु म जसले प्रेम गर्छु म जसले प्रेम गर्छु तुझो नाम हो तुझो नाम हो मर दिदी बेना बहिनी गाईहरू हो सबले सुन्नु अनि तिमी पनि सुन मन के को हल्ला हो बासु के तमासा नाट्यो फेरि तमासा होइन मन बाजी थापेको बाजी फेरि के को बाजी हो बासु यी फटङ्ग्रे बाजे छन् नि हो यिनले मसित गीत गाउने बाजी ठोकिन्छन् हामी दुई मध्ये जसले गीत गाउँदा यो कुखुराले बढी फुल पार्छ उसैको जित हुन्छ रे बुझ्यौ मन
अनि सबैले बुझ्यो हैन त तपाईले कडा कुनो मिस काम किस गरे मैले तिमीलाई गाउँ फटाङ्रे बाजे मैले बासुले काम गरे गाम त नौ डाँडा पारी कतै बरी आइपुग्यो के गरी नौ डाँडै झलला नौ डाँडा पारी नौ डाँडा पारी कतै बरी आइपुग्यो के गरी नौ डाँडै झलला कता छ ए बासुले गीत गाउँदा कुखुराले दुईटा फुल पार्यो कस्तो गीत गाएको कस्तो गीत गाएको रातोभाले काटेर खाएको रातोभाले क्वाक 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 कस्तो गीत गाएको कस्तो गीत गाएको रातोभाले काटेर खाएको रातोभाले क्वाक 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 ए उही दिदी काटा गुडु बाए ए खटाङ्री जैसीले गीत गाउँदा त जुटो कुखुरा नै पाके ल ल बास एकै सासा घुड्काइदेऊ गरे अब रित्तियो ल आफै हालेर खाऊ बा बासँग एउटा कुरा गर्नु थियो कुरा गर्नु थियो कस्तो कुरा गर्ने हो कसको बारेमा गर्ने हो अर न अर बासु अर कुरा अर मन छिनी मन मेरी छोरी मन तु मन बारे यहाँ क्या मनको बारेमा के कुरा गर्ने हो भन क्या अरे भन बासु भन भन भनौ बा भन भनिन्छु के अब भन नि त साँच्ची भनौँ साँच्ची भन के भनौँ भन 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 मन चिन्ने मन साह्रै असल छिन् क्या बा मन चिन्ने मन मैले के भनेको थिएँ बिर्सेँ बिर्स्यो यो लागेछ के बा भेट्न आइछौ नभेटी जान्छौ होइन एउटा जरुरी काम सम्झे कस्तो जरुरी काम हो त नै अचेल तिमी महिनौसम्म हराइरहन्छौ आफूलाई यहाँ कस्तो भइरहन्छ कसैलाई आफ्नो कमजोरी नमनाऊ मन पर्यो भने वर्षौँ वर्षसम्म एकअर्काबाट टाढा रहन सक्नुपर्छ साँचो प्रेमले अँगाल्न होइन त्याग्न सिकाउँछ यो तिमी कस्तो कुरा गर्दैछौ अमर तिम्रो यो फेरिए फेरिए जस्तो बातले मलाई डर लाउँछ मन तिमीले डराउनु पर्दैन म जे गर्नेछु तिम्रो भलाइको निम्ति गर्नेछु तिम्रो खुसीको निम्ति गर्नेछु खुसीको निम्ति तिमीलाई एउटा कुरा थाहा छ के कुरा बासुले बिहे किन नगरेको बासु बासु मेरो केटाकेटीदेखिको साथी हो उसको सुख दुःखको धेरै कुराहरू मलाई थाहा छ अर्द सिल्ली छौ कहिल्यै कहिल्यै पुरा नहुने एउटा सपना छ उसको कस्तो सपना मन आफ्नो खेतबारीको सपना जुन दिन मेरो आफ्नो खेतबारी हुन्छ अनि बल्ल बिहार्छु भन्छ बासु अर्द सिल्ली नभने के भन्ने त्यस्तालाई खेतबारी जोड्दा जोड्दै बासु बुढो भइसक्छ जुन दिन मेरो आफ्नो खेतबारी होला अनि बल्ल बिहार्छु भन्छ बासु खेतबारी जुठी पैसा जम्मा अर्दा अर्दै बासु बुढो भइसक्छ अब मैले नै केही गर्नुपर्छ बासुको सपना पुरा गर्नलाई पिपीले ब्यागमा राखिदिएको बाँकी पैसामा
अलिकति पैसा थपेर दिन पाए यो गाउँको बाटो भएर थुप्रै विदेशी ट्रेकिङ जाँदा रहेछन् तिनीहरूलाई गाइडको काम गरेर अलिकति पैसा कमाउन पाए बासुको खेतबारी जोड्ने अधुरो सपना पुरा हुने थियो। फुपु हजुर किन भन नानी बासु अमर कोही पनि देख्दिन कहाँ गइछन्? बासु चाहिँ नुनतेल हर्न बालुङतिर गएर छ। अमर बाबु चाहिँ आज बिहानै विदेशीहरूलाई हिमालको फेदीतिर बाटो देखाउन गइरहेछ। चाँडै आउँछ होला नि। मैले नजा बाबु भनेर भनेको दुई चार पैसा भए नि आम्दानी हुन्छ फुपू जान्छु भनेर गइरहेछ। अनि मन नानी हाम्रो अमर बाबुलाई त अङ्ग्रेजी बोल्न त मकै पड्केज पन्ध्र म त स्कुल नजानु नि ढिला भइसक्यो क्यार नि जान्छु त फुपू। ल भाल म भनिदिन्छु ल हुन्छ है त ल। सुन्नुभयो फुपू आमा बासुको कुरा? यो पैसा बासु नलिने रे। तिमी किन बुझ्दैन अमर म तिम्रो पैसा लिन सक्दिनँ के? मैले कमाएको पैसा बासुले लिन हुँदैन रे। उसो भए यो घर यो परिवारको म कोही होइन। के मेरो कुनै जिम्मेवारी छैन यो घर परिवारप्रति? मैले त ठानेको थिएँ बासु मेरो साथी हो, एकै हातको भाइभन्दा प्यारो साथी। मालती मेरी बहिनी हो अनि जन्मैदेखि आमाको माया कस्तो हुन्छ थाहा नपाएको म टोरोले। फुपू आमा तपाईँलाई नै आमा सम्झे। मैले त ठुलो गल्ती पो गरेको रहेछु। यस घरको सुख दुःखलाई आफ्नै सुख दुःख ठान्ने मलाई कुनै अधिकार रहन्छ? अमर नरौ न अमर, मैले त्यसो भन्न कहाँ खोजेको र? तिमीले त्यसो भन्न खोजेका होइनौ भने मलाई आफ्नो सुख दुःखको साथी ठान्छौ भने यो पैसाले आफ्नो नाममा खेतबारी पास गर, बुझ्यौ बासु? बुझे। तिमी मेरो सपना किनेर मलाई दिन खोज्दैछौ? तिम्रो सपना मेरो सपना हुन सक्दैन र बासु। अमर बासु प्रिय मन, जुन कुरा आज म तिमीलाई लेख्न खोज्दैछु त्यसलाई व्यक्त गर्ने कुनै शब्द भेटिरहेको छैन मैले। तर लेख्नु त मैले पर्छ नै, मलाई गलत नठाने मन, नचाहँदा नचाहँदै पनि मलाई जिन्दगीले तिमीबाट टाढा लैजान खोज्दैछ। तिमीलाई गुमाउनुको पीडालाई म कहिल्यै बिर्सन सक्ने छैन। सायद यसै साताको अन्तमा सधैँ सधैँका लागि म तिम्रो जिन्दगीबाट टाढा जानेछु जो तिम्रो हुन सकेन अमर।
अमर तिमी मबाट टाढा जाने चाहन्छु भने म तिमीलाई रोक्न सक्दिन तर म जान्न चाहन्छु तिमी मलाई कुन दोषको सजाय दिँदैछौ अमर दोष तिम्रो केही पनि छैन दोषी त म हुँ मना मैले आफ्नो हितचित्तको साथी बासुबाट उसको सबैभन्दा प्यारो कुरो खोज्न खोजेको रहेछु यो तिमी के भन्दैछौ अमर मैले केही बुझ्न सकिरहेकी छैन मना बासुले तिमीलाई प्रेम गर्छ भन्ने कुरो मलाई साँच्चै थाहा थिएन नत्र म बासु र तिम्रो बीचमा कदापि आउने थिइन यो तिमीलाई कसले भन्यो अमर कि म पनि बासुलाई प्रेम गर्छु बासुले आफ्नै मुखले नभनेको भए मलाई कहिले थाहा हुने थिएन तर यदि बासुले मेरो बारेमा त्यस्तो सोचेको छ भने एकदमै गलत सोचेको छ अमर किनभने म मात्र तिमीलाई प्रेम गर्छु अमर र तिमीलाई नै प्रेम गरिरहनेछु मलाई छोडेर नजाऊ अमर मलाई छोडेर नजाऊ नत्र म बाँच्छु अमर नत्र म बाँच्छु मेरो सपना लेखेको छ अमरले दिएको पैसाले मेरो नाममा 5 रोपनी खेत पास गरेर आउँदैछु फुपू फुपू सम्झना छ तपाईँलाई मैले के भनेको थिएँ नि सम्झना छ मलाई सब थोक सम्झना छ बरु तँलाई सम्झना छ बासु त के अर्छु भन्थिस् म कसरी बिर्सन सक्छु फुपू म अहिले गएर मनलाई भन्छु खेतबारी जोड्ने सपना मेरो पुरा भयो म अब तिमीलाई खुसीको जिन्दगी दिन सक्छु के तिमीसँग बिहान राजी छौ मैले यसो भने मनले के भनिन् फुपू नाइ त पक्कै पनि भनिनन् मलाई थाहा छ मैले नै गएर मनसँग उसको हात मेरो निम्ति माग्नेछु आई फुपू अब म तिमीलाई छोडेर जान्न मन जान परे आफूसँगै लैजान्छु आई लभ यु मन आई लभ यु अमर गयो माया
गयो माया अध्यारे पारे कस्तो गर ना तिम्रो के खाइदिछु र म सुछु बासु अमरको ढिला सम्म सुत्ने रोग तिमलाई सरी छ जस्तो छ पह म अहिले ओहती अर्छु यो के हरेको मन यहाँ एउटा नितको बहाना थियो त्यो पनि खोज्न आइपुग्यो मलाई थाहा छ बासु म जे भन्न आइछु त्यो कुरा सुनेपछि तिम्रो चित्त साह्रै नै दुख्छ तर के हरौ तिमीबाट मनको बात लुकाउन नि सक्दिन भन न म सुन्दैछु हेर बासु तिमी त मेरो केटाकेटी देखेको साथी हौ आफू हाँस्ने र सधैँ अरूलाई हँसाउने एउटा प्यारो साथी बाहेक मैले तिमीलाई कहिले केही ठानिनछु तर तिमीले आफ्नो मनको बात जब अमरसित अर्यौ अमर मबाट परापर हुँदै गयो मैले धेरै पटक सोधेछु उसले भन्यो यदि उसलाई यो कुरो पहिले थाहा हुँदो हो त ऊ मेरो यति नजिक कहिल्यै आउँथेन अमरलाई गलत नसम्झ बासु म प्रति तिम्रो मना रहेको भावना थाहा पाएदेखि अमरलाई थका थका भइछ बासु म तिमीलाई कुनै दुःख दिन चाहन्न तर के हरौँ तिमीसित कसरी झुटो बोलौँ साँचो कुरा भनौँ म अमरलाई प्रेम अर्छु बासु बासु यसपल्टको जुनीमा म तिम्री हुन सकिन यसपालिको जुनीमा म तिम्रो हुन सकिन यही जुनीको भाँचेन अर्को जुनीको के भर्मा न बासु तिमी फेरि जिस्किन थाल्यौ
तिम्रो साँचो के हो झुटो के हो छुट्याउनै गाह्रो। साँचो कुरा भनौ, म तिमी र अमरसँग ठट्टा रमाइलो गर्न चाहन्थे, किनकि तिमीले मसित म जस्तो हितचित्तको साथसँग प्रेमको बात लुकायो। त्यही भएर मैले यो प्रेमको नाटक नगरिकन सुखै पाइन। मनचरी मेरो प्यारो लाटी केटी, यो सब एउटा मिठो ठट्टा थियो। त्यस्तो पनि ठट्टा हुन्छ? कतै तिम्रो ठट्टालाई साँची ठानेर मेरो अमर मलाई छोडेर गएको भए के हुन्थ्यो भन त? तिम्रो अमर मेरो पनि त प्यारो साथी हो, उसलाई म त्यसरी त्वात कहाँ जान दिन्थे र? ऊ गएको भए पनि उसको हात तिम्रो हात हुन्थ्यो। लाटी, म तिमीलाई सधैँ खुसी देख्न चाहन्छु, हाँसेको हेर्न चाहन्छु लाटी, हाँसेको। उसो भए यो ठट्टा थियो बासु, तिम्रो यो ठट्टाले गर्दा हेर मैले कति कति दिनको चैन र रातको निन्द्रा गुमाएँ, बुझ्यौ? अनि म नि म त एउटा ठुलो जाँतोमा पिसिएजे भएकी थिएँ। ल भो, कान समातेर माफ माग्दैन हुँदैन? अह, पटक्कै हुँदैन। तिमीले त नाच्ने गाउने र रमझमको व्यवस्था गर्नुपर्छ, बुझ्यौ? नाच्ने गाउने र रमझम म मिलाइहाल्छु नि, तिमीहरू दुईजनाले याद राख्नु होली।
खाने एउटै छ पापी बनमारा मन खाने को नलेनु कहिले सहारा मन खाने एउटै छ पापी बनमारा मन खाने को नलेनु कहिले सहारा झुल्कियो मनमा आगो सल्कियो दिउँसै जुन झुल्कियो मनमा आगो सल्कियो के गरौँ म सिसा झै मुटु चर्कियो के गरौँ म सिसा झै मुटु चर्कियो बासु बाहिरको रमझम छोडेर यहाँ के गर्नु भएछ पुपु आफूले बसौँ बसदेखि साँचेको माया तैँले धकाइ नमाने पराईको हातमा सुम्पिदिस अमर पराई होइन पुपु ऊ त मेरो मुटु र कलेजा हो ऊ त मेरो सबैभन्दा प्यारो साथी हो उसले आजसम्म मलाई कुनै कुरा ढाँटेको लुकाएको पनि छैन उसले आजसम्म मलाई धोका पनि दिएको छैन उसलाई त म आफूलाई भन्दा नि विश्वास गर्छु ए पुपु अमर पनि त म जस्तै गरिबको छोरो हो उसलाई नि माया गर्ने एउटी माइलीको खाँचो थियो बरु मलाई त माया गर्ने मलाई यति बहिनी छे तपाईँ हुनुहुन्छ ऊ बिचराको को छ र यहाँ कुरो छ त्यसैको ठुलो अरे नि म पनि हाट चालकको मामुली मुन्छे नौ आफूले सबभन्दा मन परेको चित घुम्दा दुःख त लाग्दो रहेछ नै एक मत कुरा पक्का हो पक्का हो दाई त्यो पाजी अमरेले मेरो हिरा जस्तो छोरीलाई गल्लीको कुकुर भुकेर झैँ भुक्न लगाएको छ त्यसलाई चिन्नमा यो आँखाले गल्ती गर्नै सक्दैन हिक्मत यसपटक त यहाँ आएको पनि राम्रै भएछ शरण विक्रम काजीलाई भेट्न हामी अब भोलि नै काठमाडौँ जान्छौँ के रे उस गरेर उस गर्नलाई हुन्छ दाइ लिउ न झापाबाट पिपी सरको फोन आएको थियो अमर बाबाको त्यहाँ पनि कुनै पत्तो लागेन रे पिपी सर आउनलाई अझै 10-15 दिन लाग्छ अरे बुझिभएको छैन हजुरले बुझे त्यो पिपीको भर गरेर नि जिन्दगी चल्छ र जा त काजी साहबको दर्शन गर्न आएको हुँ के रे नौ डाँडा पारीबाट उस्कारेर उस गर्नलाई अनि हजुरको हराएको नाति कहाँ छ मेरो नाति तपाईँलाई थाहा छ हजुरको नाति भेटिए के दिनुहुन्छ हामीलाई उस गरेर उस गर्नलाई म तपाईँलाई 5 लाखको साटो 15 लाख दिन तयार छु हामीलाई कम होइन वचन चाहिन्छ हजुरले बाचा अर्नुपर्छ के रे काई चाहिँ हजुरको नातिको बिहे मेरो भाइ हिक्मत बहादुरकी छोरीसितै गराउनुपर्छ के रे काई चाहिँ उस गरेर उस गर्नलाई यो त मेरै मनको कुरा गर्दै हुनुहुन्छ तपाईँ बाबु राजाजी मैले त पहिले पनि यसै गर्न खोजेको उसो भए हामी ढुक्क हौ त काजी साहब मेरो तर्फबाट तपाईँ 100% ढुक्क हुनुहोस् अब रह्यो अमरको कुरा अब त ऊ पनि 100 खाएर लाइनमा आइसक्यो होला काजी साहेब उसो भए
हामी भोलि नै हिँडे कसो होला? हस् बाबा हजुर, हजुर यहाँ अमर हिँड नाती जनरल, हामी तलाई लिन आएको। तर बाबा हजुर अझै पनि तर के? तैँले तेरो बाबा हजुरलाई अझै माफ गरेको छैनस् बाबु? हजुरले मसित माफी मागिरहनु पर्दैन बाबा हजुर, तर म जहाँ बसे उनीहरूप्रति पनि त मेरो कर्तव्य। तिमीले हामीलाई कुनै कर्तव्य आउनु पर्दैन, तिमी यहाँबाट गइहाल। हामीलाई आज धोका दिन नखोज र आफू पनि धोकामा नरहु। धोका? यो के भन्दैछौ बासु तिमी? हो हो धोका, म सय बजी हजार बजी भन्छु। तिमीले हामीलाई धोका दियौ, तिमीले हामीलाई ठग्यौ, हाम्रो भावनासँग खेला चर्यो। मलाई थाहा थिएन अमर तिमी हामीसँग यति ठुलो ठट्टा हार्छौ। हामी गरिब अवश्य छौँ, तर हाम्रो व्यवस्थामाथि ठट्टा हारेको हामी सहन सक्दैनौँ। बासु बासु, तिमीलाई सबै कुरा म पछि सम्झाउला, धेरै लामो कथा छ, मलाई गलत नठान बासु। केही गलत केही सही, अब त ठम्यो न गाह्रो परिसक्यो। तिम्रो अगाडि ठुला साउ उभिनु भएछ र यिनका छले मैले छोरा के यो देख्नेलाई थाहा हुँदैन? तिमी कतापट्टिको मुन्छे हौ? अमर बाबु साहेब, मन त छैन, म देख्न सक्छु। यदि तपाईँको माया प्रेम र मित्रले मलाई अन्तो बनाएको भए पनि यी गाउँलेहरू देख्न सक्छन्, अन्धा छैनन्, शत्रु मित्र छुट्न सक्छन्। तर बासु बिन्ती छ पुपु, आज तपाईँ किन बोलिदिनुहोस्? जे भन्नु छ यी गाउँले दाजुभाइहरूलाई भन्न दिनुहोस्। म त भन्छु कटाकुटु, यो अमरे साई दुवा ठाउँहरूको सुनसुले रस गरे, यसले या भएर हामीलाई बिहार खोएर त नि हामीलाई हामीले आफ्नै मुन्चे ठानेर आश्रय दिन त मुन्चे अनुहार परे सर्प परै छ। ए जा यहाँबाट गइहाल, अब आइन्दा यस गाउँमा पाइला राखिसस् भने पार तेरा खुट्टा ठुन्काइदिन्छु हामीले, के हार्छस्? हो त नि, त हाम्रो शत्रु पो रहेछ है। जा बसमा यसो सामान फाले। बासु मालती फुपू आमा मन यहाँबाट गया शत्रु गया शत्रु हेर्नुहोस् अमर बाबु, अब तपाईँको यहाँ केही काम छैन। ए ब्यागुटा हेर्नुहोस् हेर्नुहोस्। मालती मन बिन्ती छ फुपू आमा, बासुलाई सम्झाउनुहोस् न। बासु मलाई गलत नठान बासु, मन बासुलाई सम्झाउ न मन। म तँलाई पाँच दिनदेखि सम्झाइरहेको छु, तर त पाँचै दिन हुन्न मात्र भनिरहेको छस्। पाँच दिन मात्र होइन, हजुरले पाँच सय वर्षसम्म सम्झाइरहे पनि म हुन्न नै भनिरहन्छु। बाबा हजुर, म त्यो गौरीसँग कुनै हालतमा बिहे गर्दिनँ, गर्दै गर्दिनँ। के म सोध्न सक्छु, त गौरीसँग किन बिहे गर्न चाहदैनस्? किनकि म गाउँकी केटी मनलाई प्रेम गर्छु र उसैसित बिहे गर्छु बाबा हजुर। वयसको भूत चढेको छ, पछि आफै बाटोमा आइहाल्छ। भूत झार्नलाई हामीले नि केही हर्नु पर्छ भने नि उस गरेर उस हर्नलाई। छोड़ दे मेरो अमरलाई, नकुट। ए लाजपत
बाँचेकी छणमली गामको नाक काटेर पुए नरा के रे यो सरकार राम्रो हुन्छ अब जा मोर अत कान्छस गाउँले गाउँले साथीभाइ हो म सधैँका लागि सबै थोक छोडेर फर्केर आएको छु मलाई गलत नठान्नुस् बिन्ती छ यो त जसँग गर्दो रहेछ यसलाई तल गण्डकी नसलाई हुँदैन बुझ्यो केटा बिन्ती छ मेरो अमरलाई छाडिदेऊ गणे दाई बस्मे दाई म तिमीहरूको घोडा ढोक्छु मेरो अमरको ज्यान नमार बरु बरु लगेर झुलुङ्गे साङ्गु कटाएर छाडिदेऊ बिन्ती छ बस्मे दाई गणे दाई बिन्ती छ मेरो अमरलाई छाडिदेऊ छाडिदेऊ मेरो अमरलाई अब आइन्दा यस घाममा पाइला राखिसोस् भन्ने पार यो कसले गर्यो अमर म सोध्दैछु यो कसको काम हो म भन्छु हजुरको नातिलाई सारा गाउँलेहरू धोइदिएर पिटे झन्डै घन्टेकी मेसेलाई दिएका हजुर एकपटक इसारा मात्र गर्नुहोस् म सारा गाउँलाई जलाएर खरानीको थुप्रो पारिदिन्छु हुँदैन गाउँलाई कसैले केही गर्ने छैन न त गाउँलेहरूलाई कसैले छुने नै छ गाम्लियाहरूले तपाईँलाई अनाहकमा कुटे अमर बाबु तपाईँको रगत बगाए जसका लागि तपाईँले त्यत्रो अर्नु भयो आखिरा तिनै गामले तपाईँको बैरी भए कठै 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 यसरी त शत्रुले शत्रुलाई नै कुट्दैन तपाईँ भन्दै हुनुहुन्छ तिनीहरूलाई छाडिदिने उसारेर उसार्नलाई हो म भन्दैछु गाउँलेहरूलाई मेरो बारेमा भ्रम परेको छ उनीहरूले मेरो बारेमा गलत सोचेका छन् उनीहरूको ठाउँमा म भएको भए पनि त्यसै गर्थे होला एक दिन पक्कै उनीहरूको भ्रम टुट्नेछ र उनीहरूले मलाई फेरि पहिलेकै दिनमा जस्तो माया स्नेह र इज्जत गर्नेछन् बाबा हजुर माना छोरी के भो बा यो हेर त छोरी यो रुपियाँले नि अब तिम्रो बिहे धुमधामसँग अर्दिन सक्छु बुझ्यौ धुमधामसँग अर्दिन सक्छु बा काटा यो रुपियाँ म सोध्दैछु बा तिम्रो हातमा यतिका रुपियाँ दाम काटा आयो ठुला साहुले दिए त 10,000 छ यो पैसाले तेरो बिहे दुई चार दिन भित्रै अर्दिनु भनिन्छन् तिमी मलाई 10,000 रुपियाँ दाममा बेच्न खोज्दैछौ बा तिमी यति निष्ठुरी कहिले देखि भइछौ बा कहिले देखि दाइ छोरी दाइ म रक्सी खान्छु पैसा मागेर बेला बेलामा तिमीलाई दुःख दिन्छु म त्यति गिरेको मुन्छे होइन छोरी आफ्नो मुटु टुरालाई पैसा लिएर बेच्ने त्यति गिरेको मुन्छे होइन म छोरी असला म यो कामलाई उजाडिन बाटो जोगाउन खोज्दै थिएँ छोरी उजाडिन बाटो जोगाउन खोज्दै थिएँ क्यारो एक दिन पक्कै उनीहरूको भ्रम टुट्नेछ र उनीहरूले मलाई फेरि पहिलेकै दिनमा जस्तो माया स्नेह र इज्जत गर्नेछन् बाबा हजुर
माना छोरी के भो बा ए ए यो हेर त छोरी यो रुपे ले नि अब तिम्रो बे धुमधामसँग आइदिन सक्छु बुझ्यौ धुमधामसँग आइदिन सक्छु बा काटा यो रुपे म सोध्दैछु बा तिम्रो हातमा यतिका रुपे दाम कहाँ आयो ठुला साहुले दिए त 10,000 छ यो पैसाले तेरो बिहे दुई चार दिन भित्रै अर्दिनु भनिछन् तिमी मलाई 10,000 रुपियाँ दाममा बेच्न खोज्दैछौ बा तिमी यति निष्ठुरी कहिले देखि भइछौ बा कहिले देखि नाइ छोरी नाइ म रक्सी खान्छु पैसा मागेर बेला बेलामा तिमीलाई दुःख दिन्छु म त्यति गिरेको मुन्छे होइन छोरी आफ्नो मुटुओ टुरालाई पैसा लिएर बेच्ने त्यति गिरेको मुन्छे होइन म छोरी असला म यो कामलाई उजाडिन बाटो जोगाउन खोज्दै थिएँ छोरी उजाडिन बाटो जोगाउन खोज्दै थिएँ क्यारो तिमी के भन्दैछौ बा हो नानु मैले यो कामलाई जोगाउनको निम्ति तिमीलाई बलि चढाउँदैछु छोरी मैले तिम्रो बिहे दुई चार दिनभित्रै अर्दिन भने यो कामको सबैलाई उठीबास लगाउने धम्की दिन्छन् ठुला साहुले त्यसैले मैले तिम्रो र बासुको बिहे अर्ने कुरो छिनिसकिन्छु मन क्यार्दैछौ अब त तिमी मेरो स्वर सुन्दन झस्किन थाल्यौ होइन होइन बासु तिमी मसँग बिहे गर्न राजी भयो रे नि कि त्यो पनि होइन हो के हो होइन भनिरहेको वास्तवमा कुरो के हो हो बासु म तिमीसँग बिहे गर्न तयार छु तयार छेउ तर राजी छैनौ तिमी मसँग बिहे गरेर कसरी खुसी रहन सक्छौ जबकि तिमी मलाई आफ्नो मनको बात भन्ने लायकको साथी त थानिरहनेछौ कुरा त्यसो होइन बासु कुरा त्यसो होइन कुरा त्यही हो मन नत्र तिमीले आफ्नो मनलाई रुवाएर मसँग बिहे गर्न तयार हुन्थ्यौ तिमीले कसरी ठान्यौ अमर तिमी जिम्दो रहन सक्छ भनेर म के हरौ बासु तिमी नै भन न सबभन्दा पहिले रुन छोड हरेक दुःख विपत्ता तिमी सको न म अझै जिम्दो छु लाटी तिमी ढुक्क भएर बस न म भरे भोलि नै तिमीलाई अमरसँग भेटाउन लानेछु है बासु बासु भगवान छन् छैनन् थाहा छैन तर मुन्छे पनि भगवान बन्न सक्दो रहेछन् आजै थाहा पाए तिम्रो भगवान त तिम्रो अमर हो लाटी म त मामुली मुन्छे मात्र हुँ सबै कुरो मिलिसकेपछि तैँले यो के भन्दैछस् फुपू म जे अर्दैछु अमर मेरो ठाउँमा भए उसले त्यही अर्थ्यो बिर्सिनु भयो फुपू मैले मनलाई मन पर्छु भने थाहा पाएपछि अमरले पनि त्यही अर्न खोजिथ्यो मलाई थाहा छैन भने जान्छस् त कसरी मैले आफ्नो साथीको लागि कहिले देखेको माया मृत्युलाई तपाईँ पनि यसलाई हाँसो ठट्टा नै सम्झेर किन बिर्सिनुहुन्न तपाईँ सक्छस् मनलाई प्रेम अझै पनि अर्छु यो जिन्दगी भरि नै अर्नेछु साँचो कुरा के हो भने फुपू मनप्रतिको प्रेमलाई म कहिले बिर्सिन सक्दिनँ मलाई आशिक दिनुहोस् फुपू मलाई आशिक दिनुहोस् जुन दिन म साथीको लागि अमरको हात मनको हात राख्नेछु
मैं बेला कमजोर नमनु फुबू म कमजोर नमनु छोरी तो भिड़ाउन ही पर्च भाई जसरी भाई नी अनि त पुरा संपत्ति हाम्रै त हो नि उसारेर उसार्नलाई तर बा बुढाको मनमा अलिकति शंका पसे जस्तो लाग्छ मलाई हीरा काजी पहिले बुढाको नातिसँग हाम्रै गौरीको बिहे त भइहालोस् अनि त बुढाको लास बेपत्ता पारे नि फरक पर्दैन उसारेर उसार्नलाई दाई सारा समाजको अगाडि त्यो पाजी अमरेले मेरो ठुलो बेइज्जत गरेको छ यदि त्यसले हाम्रो छोरी गौरीसँग बिहे गर्न मानेन भने नि मानेन भने त्यो नि मर्छ त्यसको बाजे नि मारिन्छ एकपद बहादुर उसारेर उसार्नलाई के बुझिस बुझिनस् के भो बाबा हजुर अमर भोलि बिहानै हामी यो घर छोड्दैछौँ तर त आत्तिनु पर्दैन अमर त्यो म त्यही केटीसँग गरिदिन्छु जसलाई त मन पराउँछस् तर म मनालाई बिहे गर्न चाहन्न मलाई थाहा थिएन बाबा हजुर ऊ अर्कै कि सपना हो अरू कसै कि नासो हो यो त के भन्दैछस् अमर हो बाबा हजुर मनालाई मैले भन्दा धेरै पहिलेदेखि र मैले भन्दा कैयौँ गुना बढी माया मेरो साथी बासुले गर्छ भन्ने मलाई थाहा थिएन आज बल्ल थाहा भयो र मैले सधैँका लागि बासु र मनालाई मिलाइदिने विचार गरेँ मैले ठिक गरेँ नि होइन बाबा हजुर तैँले ठिक गरिस् बाबु प्रेममा पाउनु ठुलो कुरा होइन ठुलो कुरो हो त्याग्नु आई एम प्राउड अफ यु तैँले आफ्नो साँचो परिचय बनाउन नौ डाँडा पारी आएर भए पनि सफल भइस् मलाई तिमीमाथि गर्व छ बाबु गर्व छ भन्न त्यति सजिलो छैन काजी साहब बुझ्नुभयो के बुझ्नुभयो कुरो घटाओ लैजाओ यिनीहरूलाई कुनै हालतमा पनि उम्किन नपाओस् आज यही मौकामा म त्यस मास्टरनी मनसँग मेरो पुरानो हिसाब किताब चुक्ता गर्छु जा समातेर ल्या त्यसलाई र उत्तै छोरा आज गाम्लीहरू तेरो बाटो छेक्न आउँछन् भने त्यसलाई कर्कला फाँडे चाहिँ फाँड्नु उसारेर उसार्नलाई जा मैले सुन्दरलाई पठाइसकेको छु बा अब केही दिनपछि सुन्दन त्यही मास्टरी मनालाई लिएर यहाँ आउँदैछ Thank you.
जाँदैछु बाजु तर मनलाई लिएर होइन म एक्लै जाँदैछु अमर बाजु हिजो साँझ म तिम्रो घर गएको थिएँ मैले तिम्रो र फुपामाको सारा कुरा सुने कुरा के हो बाजु कुरा केही पनि होइन तिमीहरू एकअर्कालाई माया अर्छौ माया त तिमीले नै गर्छौ मनालाई प्रेम गर्छौ भने भन्न किन डराउँछौ बाजु मन म साँचो भन्दैछु मन बासुले तिमीलाई मैले भन्दा धेरै पहिलेदेखि र मैले भन्दा कैयौँ गुणा बढी माया गर्छ हामी दुवै एकअर्काका खुसीमा हाँसिरह्यौँ रमाइरह्यौँ र बासुको खुसीलाई हामीले कहिले ख्याल गरेनौँ मन यो बासुको सारा सपना सारा खुसी सारा इच्छा र आकाङ्क्षा अनि जिन्दगी मात्र तिमी हौ मन मात्र तिमी हौ यो बासु छ नि बासु यसले मेरो खुसीको लागि केवल मेरो खुसीको लागि आफ्नो सारा जिन्दगी मलाई सुम्पिन खोज्दैछ मन मलाई सुम्पिन खोज्दैछ हेर होइन मन होइन अमरलाई तिमीले भनिदेऊ न त्यस्तो केही पनि होइन भनेर भनिदेऊ न आज तिम्रो आँखा म केही पनि होइन भनेर भनिदेऊ न मैले यति ठुलो सपना देख्न कहाँ सक्छु र काम न तिमी काम मैले जानी नजानी यस्तो चिताएको रहेछु भने नि खेर मुन्छेले चिताएको आफूले मन परेको कुरा सबै कहाँ पाउँछ र बासु तिमीले मेरो लागि के मात्र अरेनौ मलाई सबै मान दिइरह्यो चोखो र सङ्लो माया अरिरह्यो साटोमा मैले तिमीलाई दुःख मात्र दिएँ बासु पीड र चिन्ता मात्रै दिएँ तिम्रो यो गुणको बदला म 10 जन्म लिए पनि तिर्न सक्दिनँ बासु म 10 जन्म लिए पनि तिर्न सक्दिनँ मैले तिमीलाई कुनै गुण लाएको छैन मन एउटा मुन्छीले अर्को मुन्छीको भलोको निम्ति
जे गर्नु पर्छ त्यही मात्र गरेको हुँ। जाऊ मन, एउटा नयाँ जिन्दगी गुजार अमरसँग। अरूको सपनाको लासमाथि आफ्नो सपनाको माल बनाउने म त्यस्तो स्वार्थी होइन बासु। मन तिमी नै भन न, मन तिमी भन कि हामी थाल्न सक्छौ त्यस्तो नयाँ जिन्दगी। के भइछ तिमीहरू दुबैलाई? यत्रो सङ्घर्षपछि बल्ल बल्ल यो मिलिन भइछ, तर तर तिमीहरू भने तिमीहरूले मलाई खुसी दिन खोजेथ्यौ, तर दैवले मलाई मृत्यु दिन खोजेको रहेछ। जुन काखमा हुर्के बढी त्यही काखमा मर्छ जस्तो लागेको थिएन। मेरो बाबा, मेरो राजा, त्यो नभए म क्या र बाँचौँ? मेरो बासु मनरहनी अमर छ, बहिनी मालती छ अमर। मनालाई सधैँ खुसी राख्नु है। म छु बासु, म छु बासु, फिक्री नगर बासु। हामीलाई छोडेर नजाऊ बासु, नजाऊ बासु, बासु। अमर मनालाई धेरै धेरै खुसी दिनु, धेरै धेरै सुख दिनु, मनालाई जति टाढा गए पनि माया नमा